केही समय अगाडि लोकगायक तथा इन्द्रेणी कार्यक्रमका सञ्चालन कृष्ण कडेलमाथि उनकै सहकर्मी छजनाले विभिन्न मुद्दाहरूमा फेसबुक लाइभमा आएर कुराकानी गरेसँगै झमेलाहरू त उत्पन्न भएकै थियो र पछि आएर उनका सहकर्मी पाँचजनाले चाहिँ अब त्यही इन्द्रेणी कार्यक्रममा काम गर्ने भनेर कागजी रूपमा मिलेमतुक भइसकेको स्थिति छ र आज दुई साल फागुन चौध गतिको दिन कृष्ण कडेलमाथि फेरि जबरजस्तीकरण उद्योगमा मुद्दा दर्ता भएको छ आइतबार काठमाडौँ जिल्ला अदालतमा एक पीडित महिलाले मुद्दा दर्ता गराएकी हुन् अब पीडित महिला स्वयंलाई श्रेष्ठ नै हुन् भनेर यहाँ भने खुलाएको स्थिति भने अहिले पक्कै पनि छैन र त्यसै गरी यिनीहरू कार्यक्रममै कलाकार तथा कर्मचारीका रूपमा काम गर्ने एक महिलाले आफूमाथि पटक पटक जबरजस्ती कर्णीको प्रयास भएको भन्दै आइतबार कडेलमाथि मुद्दा दर्ता गराएकी हुन् आफूलाई पटक पटक कर्णीको प्रयास गरिएको र महिलाकै कोठामा समेत पुगेर कर्णीको प्रयास गरेको भन्दै ती महिलाले अझैसम्मको कारवाही र क्षतिपूर्तिको माग गर्दै कडेल विरुद्ध मुद्दा दर्ता गराएकी छिन् पीडित महिलाले मिलुकी अपराध संहिताको दफा दुई सय उन्नाइस दफा दुई सय तेइस र दफा दुई सय चौबिसको कसुरमा कारवाहीका लागि फिराद दर्ता गराएकी काठमाडौँ जिल्ला अदालतका सूचना अधिवक्ता चन्द्रप्रसाद पन्थीले बताए मुलुकी अप अपराध संहिता दुई हजार चौहत्तरको दफा दुई सय उन्नाइसमा जबरजस्ती करनी सम्बन्धी कसुर उल्लेख छ भने दफा दुई सय तेइसमा कार्यालय वा पेसागत सेवा सम्बन्धी व्यक्तिसँग करण गर्न नहुने सम्बन्धमा कसुर कसुरपाले उल्लेख छ त्यस्ता व्यक्तिलाई करणी गरेमा चार वर्षसम्म कैद र चालिस हजार रुपियाँ जरिवाना गर्ने उल्लेख गरिएको छ त्यसै गरी संयुक्तको दफा दुई सय चौबिसमा यौन दुर्व्यवहार गर्न नहुने सम्बन्धी कसुर उल्लेख गरिएको छ यदि कसैले कसैलाई यौन दुर्व्यवहार गरेमा तिन वर्षसम्म कैद र तिस हजार रुपियाँसम्म जरिमाना हुने उल्लेख छ पीडित महिलाले एनका यी दफाहरू टेकेर आफूमाथि जबरजस्ती कराउनेको प्रयास गरेको उल्लेख गरी सजाय र क्षतिपूर्ति समेत दिलाइ पाउँ भनेर मुद्दा दर्ता गरेकी हुन् मुद्दा दायर हुँदा यौन दुर्व्यवहारको कसुर पनि उल्लेख गरेको भए पनि फिराद पत्रमा मुलुकी अपराध संहिता दुई हजार चौहत्तरको दफा दुई सय उन्नाइसमा रहेको जबरजस्ती करणको कसुर दफा दुई सय तेइसमा रहेको कार्यालय वा पेसागत सेवा प्राप्त गर्ने करणी गर्न नहुने कसुर र दफा दुई सय चौबिसको यौन दुर्व्यवहार गर्न नहुने कसुर माथि कारवाही र क्षतिपूर्तिको माग गरिएको पाइएको छ